तपाईँको शुभ नाम? मेरो नाम चाहिँ प्रेम पाण्डे। आँखा आँखैमा छ चस्मा हजुर, काँधैमा छ झोला, गीत गाउने कि कविता मुक्त, कुन चाहिँ? कविता हुन्छ। सर्वप्रथम त म यस इन्द्रेणी कार्यक्रमका संयोजक कृष्ण कणेलज्यूलाई एकदम धन्यवाद दिन चाहन्छु, र उहाँले देश विदेश गएर अनि नेपालको विभिन्न ठाउँमा गएर लोकगीत अनि संस्कार संस्कृति जगेर्ना गर्ने काम गर्नुभएको छ। उहाँको यो कार्य एकदम आदरणीय, उदाहरणीय, प्रशंसनीय रहेको छ। यसको लागि महान हस्ती एवं हाम्रा कलाकार कृष्ण कणेलज्यूको लागि जोरदार ताली बजाएर एकचोटि स्वागत गरिदिनु न, हार्दिक अनुरोध गर्दछु। अनेक छन् जाति, अनेक छन् भेष, अनेक छन् जाति, अनेक छन् भेष, विश्वमा नै सुन्दर नेपाल हाम्रो देश, विश्वमा नै सुन्दर नेपाल हाम्रो देश। प्राकृतिक विविधताले भरिपूर्ण यो देशमा, प्राकृतिक विविधताले भरिपूर्ण यो देशमा, हामी नेपाली खुसी छौँ यहीँ परिवेशमा, हामी नेपाली खुसी छौँ यहीँ परिवेशमा। डाँडा काँडा खोला नदी हरियाली बन, डाँडा काँडा खोला नदी हरियाली बन, स्वच्छ शुद्ध निश्चल नेपालीको मन, स्वच्छ शुद्ध निश्चल नेपालीको मन। गौतम बुद्ध भिरकुटी सीता जन्मिएको देशमा, गौतम बुद्ध भिरकुटी सीता जन्मिएको देशमा, हामी नेपाली खुसी छौँ यही परिवेशमा, हामी नेपाली खुसी छौँ यही परिवेशमा। गिर्दैन मान नेपाली जनको हलो र कोदाली खनेर, गिर्दैन मान नेपाली जनको हलो र कोदाली खनेर, नजाऊ विदेश नेपाली जन निष्ठुरी बनेर, नजाऊ विदेश नेपाली जन निष्ठुरी बनेर। प्रतिज्ञा गरौँ नेपाली जन जहाँ बल्यौ त्यही निम्ने छौ, प्रतिज्ञा गरौँ नेपाली जन जहाँ बल्यौ त्यही निम्ने छौ, तिरेर ब्याज चुकाई ऋण मातृभूमिको, यही प्राण त्याग्ने छौ, यही प्राण त्याग्ने छौ। धन्यवाद, धेरै धन्यवाद। नमस्कार, मेरो नाम एन्जेला देवकोटा। भर्खा गोर्खा। गोर्खा कुन ठाउँ? फुजेल। फुजेल हजुर। इन्द्रेणी कार्यक्रम अहिले कस्तो लागिरहेको छ? इन्द्रेणी कार्यक्रम हाम्रो लमजुङ क्याम्पसमा आइरहेको छ, मलाई एकदमै खुसी लागिरहेको छ। आमा तिमीले कसो गरी हुर्कायौ बढायौ, आमा तिमीले कसो गरी हुर्कायौ बढायौ, दुःख पाई हन्डर खाई यहाँसम्म पढायौ, दुःख पाई हन्डर खाई यहाँसम्म पढायौ, सभ्यताको भर्याङ्गको सिँढीमा चढायौ, सभ्यताको भर्याङ्गको सिँढीमा चढायौ, आकाशसम्म उड्ने कठै चरी झैँ उडायौ, आकाशसम्म उड्ने कठै चरी झैँ उडायौ, जन्म दिँदा एकपटक होस चेत गुमाए, जन्म दिँदा एकपटक होस चेत गुमाए, होस खोल्दा गौरव साथ उफ्री उफ्री रमाई, बामे बाटो दुई हात समय ताते गर्ने पार्यौ, बामे बाटो दुई हात समय ताते गर्ने पार्यौ, टुकु टुकु हिँड्दा कठै हर्ष आँसु झार्यौ, टुकु टुकु हिँड्दा कठै हर्ष आँसु झार्यौ। अङ्कुशले तानु कि झट्टारोले हानु कि यो नानीको शिरमै मोहनी, यो नानीको सिरैमा इन्द्र कमल फुल फुल्यो, मग मग चल्यो बासना, अङ्कुशले तानु कि झट्टारोले हानु कि यो नानीको शिरमै मोहनी, अङ्कुशले तानु कि झट्टारोले हानु कि यो नानीको शिरमै मोहनी। पालुङ्कारको गोरुले सल्यान गाउँको बिउ खायो, कान्छी ल्याउँदा जेठी जिल खायो, गोरुले सल्यान गाउँको बिउ खायो, कान्छी ल्याउँदा जेठी जिल खायो, तिमी पनि रिसिमको हामी पनि रिसिमको, लाइदेऊ माया एकै किसिमको, पनि रिसिमको हामी पनि रिसिमको, लाइदेऊ माया एकै किसिमको, यो नानीको सिरैमा इन्द्र कमल फुल फुल्यो, मग मग चल्यो बासना, अङ्कुशले तानु कि झट्टारोले हानु कि यो नानीको शिरमै मोहनी, मग मग चल्यो बासना, यो नानीको शिरमै मोहनी। दर्शकवृन्द, प्रत्येक नेपालीहरूमा त्यस्तो कला छ, ज्ञान छ,
नेपाली मौलिक गीतलाई जस्ताको तस्तै गाउने भाइ, तपाईँलाई धेरै धन्यवाद छ। मेरो नाम नवराज ढकाल। कतिमा पढ्नुहुन्छ? म अहिले 5 औं सेमिस्टरमा अध्ययनरत छु। सर्वप्रथम त हाम्रो देश कृषि प्रधान देश भएकाले हामी सम्पूर्ण कृषि विद्यार्थीहरू, मैले आफूले कृषि पढेको चाहिँ देशलाई अझै कसरी कृषि प्रविधि विकास गर्न सकिन्छ, देशमा कसरी नयाँ नयाँ प्रविधि भित्राउन सकिन्छ, म कृषिमै लाग्नेछु र कृषिबाटै मैले देशलाई केही मेरो व्यक्तिगत र व्यक्तिगत तर्फबाट केही देन दिन सक्नेछु भन्ने इन्द्रणी कार्यक्रम लिएर आउनुभएका र लम्जुङ कृषि क्याम्पसलाई लोकसङ्गीतमय बनाइदिनु भएकामा तपाईँ सम्पूर्ण इन्द्रणी कार्यक्रमको टिमलाई, मेरो व्यक्तिगत तर्फबाट, स्पन्दन साहित्यिक समाज लम्जुङ कृषि क्याम्पसको तर्फबाट र सम्पूर्ण लम्जुङ कृषि क्याम्पसको तर्फबाट हृदयदेखि आभार प्रकट गर्न चाहन्छु। रोप्नु छ माना, फलाउनु छ मुरी, रोप्नु छ माना, फलाउनु छ मुरी, त्यसैले त यसपालि हाल्नु छ धुरी। रोप्नु छ माना, फलाउनु छ मुरी, त्यसैले त यसपालि हाल्नु छ धुरी। हामी अझै धेरै माथि बढ्न सक्छौँ, हामी अझै धेरै माथि बढ्न सक्छौँ, देश विकासका लागि कृषि क्रान्ति छ जरुरी। रोप्नु छ माना, फलाउनु छ मुरी, त्यसैले त यसपालि हाल्नु छ धुरी। तिखो तरबार र भालाले देश बन्ने भए, तिखो तरबार र भालाले देश बन्ने भए, यस्तै यस्तै व्यवहारिसे चालाले देश बन्ने भए। तिखो तरबार र भालाले देश बन्ने भए, यस्तै यस्तै व्यवहारिसे चालाले देश बन्ने भए। म पनि लगाउँथेँ तिमीले जस्तै गरी नेताज्यू, म पनि लगाउँथेँ तिमीले जस्तै गरी नेताज्यू, आफूभन्दा ठुलो मालाले देश बन्ने भए, यस्तै व्यवहारिसे चालाले देश बन्ने भए। तिखो तरबार र भालाले देश बन्ने भए, दिनु छ खाली पानामा एउटा चिठी लेखेर दिनु छ, दिनु छ खाली पानामा एउटा चिठी लेखेर दिनु छ, प्रेम गर्ने बहानामा एउटा चिठी लेखेर दिनु छ, दिनु छ खाली पानामा एउटा चिठी लेखेर दिनु छ, प्रेम गर्ने बहानामा एउटा चिठी लेखेर दिनु छ। उनीसँगै नजिकिने म बाटो खोज्छु सधैँ, उनीसँगै नजिकिने म बाटो खोज्छु सधैँ, यो प्रविधिको जमानामा एउटा चिठी लेखेर दिनु छ, प्रेम गर्ने बहानामा एउटा चिठी लेखेर दिनु छ र खाली पानामा एउटा चिठी लेखेर दिनु छ। यो देशको पर्यटनको लागि के गर्नुपर्छ? यो देशको पर्यटनका लागि हामीले, म कृषि विद्यार्थी भएकाले सबैलाई म कृषिसँगै जोड्न चाहन्छु, किनकि हामीले कृषिमा विकास गर्न सक्यौँ भने हाम्रो पर्यावरण पनि सन्तुलित हुन्छ, पर्यावरण सन्तुलित भएपछि हाम्रो इकोसिस्टम पनि अभियसली राम्रो हुन्छ, हाम्रो इकोसिस्टम राम्रो भएपछि अभियसली हाम्रो पर्यटनलाई पनि प्रवर्धन गर्न सकिन्छ। मेरो कविताको शीर्षक छ यहाँ यस्तै छ, यो लाटै लाटाको देश, यो लाटै लाटाको देश यहाँ गाढो तन्देरी छ, यो लाटै लाटाको देश यहाँ गाढो तन्देरी छ, 10 महिने मन्त्रीसँग 10 औं लाख सम्पत्ति छ, यहाँ यस्तै छ। प्रत्येक मन्दिरमा हेर्नुहोस्, प्रत्येक मन्दिरमा हेर्नुहोस्, कि त भट्टी छ कि तट्टी छ, प्रत्येक मन्दिरमा हेर्नुहोस्, कि त भट्टी छ कि तट्टी छ, 80 वर्षे बुढोसँग 16 वर्षे पट्टी छ, यहाँ यस्तै छ। यहाँ जिउँदाले लात खान्छन्, यहाँ जिउँदाले लात खान्छन्, मुर्दाले भात खान्छन्, यहाँ जिउँदाले लात खान्छन्, मुर्दाले भात खान्छन्, शिक्षित होइन मूर्खको मान छ, शिक्षित होइन मूर्खको मान छ, डर लाग्छ बोल्नलाई, भित्ताको पनि कान छ, यो अजब नेपाल हो, यहाँ गजब संसार छ, यहाँ यस्तै छ, यहाँ यस्तै छ। धन्यवाद। समस्या छन् यो देशमा ति, गरौँ अब कृषिमै उन्नति, मिरमिरेको घाम, मिरमिरेको घाम, लर्के जवान तिम्रै हो राम राम, काँटे मरे यो देशमा ति, गरौँ अब कृषिमै उन्नति, मिरमिरेको घाम, लर्के जोबान तिम्रै हो राम राम, काँटे मरे मिरमिरेको घाम, लर्के जोबान तिम्रै हो राम राम, काँटे मरे। हे एउटा अनुरोध गर्छु म दाइलाई, खेती गर्न सिकाउँ सब किसानलाई, मिरमिरेको घाम, मिरमिरेको घाम, लर्के जोबा तिम्रै हो राम राम, घाटे मरी।
सन्देश हेड सरलाई भन्नु छ, आत्मनिर्भर कृषिमा बन्नु छ। मिरमिरेको घाम लर्के जोबान तिम्रै हो रामा राम ढाटे मरिजा। हेड सरलाई भन्नु छ, आत्मनिर्भर कृषिमा बन्नु छ। मिरमिरेको घाम मिरमिरेको घाम लर्के जोबान तिम्रै हो रामा राम धे मरिजा। मिरमिरेको घाम लर्के जोबान तिम्रै हो रामा राम ढाटे मरिजा। हे पेसामा निरन्तर लाएर सिकाउनु सार गाउँ गाउँमा गएर। मिरमिरेको घाम मिरमिरेको घाम लर्के जोबान तिम्रै हो रामा राम ढाटे मरिदा। निरन्तर लाएर सिकाउनु सार गाउँ गाउँमा गएर। मिरमिरेको घाम मिरमिरेको घाम लर्के जोबान तिम्रै हो रामा राम ढाटे मरिदा। मिरमिरेको घाम लर्के जोबान तिम्रै हो रामा राम ढाटे मरिदा। ए कृषि क्याम्पसमा गाई भैँसी भेडा बाख्रा सबै पाल्नु भएको रहेछ। पहिला हाम्रो बुवाहरूको पालामा एकै घर परिवारमा यति गाई भैँसी हुन्थे, तर अहिले बिस्तारै हामी गाई भैँसी पाल्ने जुन प्रचलन छ यसलाई हामीले निरुत्साहित गर्दै गएका छौँ। यो देशको मुहार फेर्नको लागि यिनै गाई भैँसी बाख्रा र यो भूगोल अनुसार वास्तवमा यिनैबाट हाम्रो आर्थिक कायापलट हुन सक्छ। 25 विषयको कोर्स पढाउनु पर्दाखेरि हामीले गाई भैँसी भेडा बाख्रा सुँगुर बङ्गुर कुखुरा यसरी हामीले पढाउनु पर्ने भएको हुँदाखेरि घाँस चरण यसलाई आरा यसको दुधको डेरी यसको मल व्यवस्थापन सबै विषय पढेर पढाउने गर्नुपर्दाखेरि विद्यार्थीलाई देखाउने अनि विद्यार्थीलाई सिकाउने र विद्यार्थीलाई चाहिँ अलिकति क्याम्पसबाट उत्पादित भएको उत्पादनलाई क्याम्पसको आयको स्रोत बनाएर लगाउने ढङ्गले हामीले चाहिँ एउटा कृषि र पशुविज्ञान अध्ययन संस्थान क्याम्पस भएको कारणले यसमा हामीले कृषिलाई साथसाथै पशुलाई पनि त्यत्तिकै साथमा राखेर लिएका छौँ। दर्शकले कृषि क्याम्पसमा हामी कृषिका विद्यार्थीहरूलाई उत्साही मात्र बनाएनौँ र यहाँभित्र के के छन् त गतिविधि के पालन छ यो कृषि प्रधान देशमा गाई भैँसी बाख्रा भेडा यी विभिन्न किसिमका यिनै प्रजातिका यी वस्तुहरूले हामीलाई उँगो लगाउने। सर यो भेडा उन्नत खालको भेडा भन्नुभएको छैन? यो नेपालमा कागे बरुवाल जातका भेडाहरू नेपालमा बढी मात्रामा यसको चाहिँ पालन हुन्छ। त्यो क्रममा हामीले चाहिँ 12 भेडा गत वर्ष 2 वर्ष अगाडि हामीले रामपुर क्याम्पसबाट भेडा ल्याएका थियौँ। अहिले एउटा भेडा नेपालको सायद पहिलो ब्रिड छ, यहाँ एउटा भेडाले 3 पाठापाटी दिन्छ र हामीसँग 60 भेडा बाख्रा हामीले पालेका छौँ। यहाँको चरण क्षेत्रमा भेडा साह्रै राम्रो सुहाएको छ र यहाँ भले बस्ती भएको हुँदाखेरि गुरुङ बस्ती भएको हुँदाखेरि उनीहरूको विवाह व्रतबन्ध छोर अदि विभिन्न चाडपर्वमा चाहिँ एउटा भेडाको चाँड नकाटिकन उसको चाहिँ चाडपर्व नपर्ने भएको कारणले हामीले एउटा भेडाबाट 4,000, 5,000, 6,000, 10,000 हामीले लिन सक्छौँ। 45 दिन 2 महिनामा हाम्रो आम्दानी के भेडा चराउनुको लागि साउदी जानुपर्छ त? आफ्नै देशमा भेडा पालेर आफ्नै देशमा बाख्रा पालेर गाई भैँसी पालेर हामी कति उन्नति गर्न सक्छौँ? कसैले न हेप्छ न लास भनेर आउनुपर्छ। यी 3 पाठा एउटै भेडाले पाएको छ भने हामीले यसरी कृषिमा उन्नति गर्न सक्दछौँ। कृषि क्याम्पसले यस्ता किसिमका नमुना देशभरि प्रचार प्रसार गर्नुपर्छ। दर्शकबहिनी, यही हो सुधारीको शिक्षा भनेको। हाम्रा बुवा आमाले कसरी गाई भैँसीलाई बाँध्थे, कसरी गर्थे? एउटाले उही आफ्नैमा गोबरमा बस्नु पर्थ्यो भने अहिले एउटाको गोबर अर्कालाई नलाग्ने तरिकाले सुधारिएको गोठ बनाउनु भएको छ। यहाँ म देखाउँदछु, यो हेड टु हेड प्रत्येक गाई भैँसीले यहाँ आफ्ना खानाहरू यसबाट यो भाँडामा राखिन्छ, यसबाट खान्छन्। यसले गरेको दिसा पिसाब त्यसरी त्यहाँबाट बगेर जान्छ भने यिनको यतै जान्छ। उताको पनि उतैपट्टि फर्किन्छन् भने उताको पुछार पुछार एकातिर टाउको टाउको अर्कोपट्टि हुँदाखेरि यो सुधारिएको भोकहरूमा गाई भैँसीहरू सफा र सुकरमा बस्न पाउँछन् अनि यिनी रोगी हुँदैनन् र यिनी सन्तुलित आहार खाएर अगाडि बढ्न सक्छन् हामी भेडा पालन भैँसी पालन हुने अनि बङ्गुर पालनमा आएका छौँ। कृषि क्याम्पस लम्जुङको यो प्राङ्गणमा हेड सर भन्नुहोस् त, यसको यो हाम्रो बिएससीएजीको 3rd semesterमा पिग एन्ड पोल्ट्री भन्ने एउटा विषय पढाउनु पर्छ। त्यो विषयमा सुँगुर बङ्गुर कसरी पालन गरिन्छ, यसको फिजियोलोजी के हुन्छ भनेर पढाउने क्रममा विद्यार्थीलाई देखाउने एउटा प्र्याक्टिकल मेटेरियलको रूपमा हामीले विस्तार गरेर ल्याएका छौँ। बङ्गुर हामीले यो उन्नत जातको ह्याम्सायर जातको क्रस ब्रिड हो। यो यसको तौल मिनिमम 200
केजी हुन्छ र यसको चाहिँ मूल्य अहिले बजारमा हेऱ्यौँ भने लगभग 35,000-40,000 मूल्य पर्छ। एउटा भालेसँगै तपाईँको चाहिँ 10 पोथीसँग यसले चाहिँ सम्भोग गर्न सक्छ र यसले चाहिँ एकपटकमा 3 महिनामा पोथी ब्याउँछ र एकपटकमा 16 बच्चा पाउन सक्छ। 45 दिनको बच्चा हुनासाथ यसले चाहिँ 4,500 रुपियाँ मिनिमममा चाहिँ यसको बिक्री हुन्छ र गुङ्गुर व्यवसाय नेपालको लागि एकदम प्रथमको व्यवसाय छ। यो उन्नत जातको बाख्राको खोरमा मलाई हेरसार ल्याउनु भएको छ सर, अलिकति केही बताइदिनुहोस् न। उन्नत जातको बाख्राको खोर यो हामीलाई चाहिँ विदेशी पूजेबाट नै मिलेको हो र यो के हुन्छ भने कुन देशमा यस्तो खालको बनाउँछ स्पेसली यो अमेरिकन सिस्टममा युरोपियन सिस्टममा बाख्राको जातलाई अलिकति ओभर्न चाहिने, भेडाको जातलाई ओभर्न चाहिने र त्यसको मलमूत्र चाहिँ बगेर जानुपर्ने अवस्थामा यो चाहिँ उन्नत जातको खोर बनाएको छ। यसमा प्रोपर भेन्टिलेसन चाहिने, हावा चाहिने खेल्नुपर्ने र केही हाइटको चाहिने भएको कारणले यो उन्नत जातको बाख्राको खोर बनाइएको छ। जस्तो भने 407 विद्यार्थी पढ्छन्, 100 मात्रै होस्टेलमा बस्दछन् र यहाँ 333 रोपनी जग्गा छ र जग्गा 3-4 पहिलाबाट निर्माण गर्न लागेका चिजहरू लथालिङ्ग छन् अनि यति ठुलो जमिन त्यसै खेरा गएको वेस्टेज अवस्थामा हामी देखिरहेका छौँ। यो कृषि क्याम्पसको यो सम्पूर्ण भूगोललाई व्यवस्थित गर्दै यो जमिनलाई व्यवस्थापन गरेर यहाँ राम्रो गर्न सकियो भने यो मध्य क्षेत्रको सबैभन्दा नमुना लायक यो ठाउँ हामी बनाउन सक्दछौँ भन्दै कार्यक्रम इन्द्रायणी युनिट यी विभिन्न तपाईँलाई थिए यी विशालै फाँटहरू त्यसै खेर गइरहेको र अवस्था यो देखाउन जस्ताको तस्तै देखाउनका लागि यहाँ विभिन्न ठाउँ ठाउँमा स्थलगत रूपमा कुदिरहेको छ। तपाईँ रहनुहोस् हाम्रै साथमा।